and Lal Bazar, Ward number 11. And today he has decided to release his manifesto. So we are here to release a manifesto in front of you. Thank you. सब खड़े खड़े Shall we start? Yeah. Good morning. I am Ajay Agarwal. I am a candidate from the lower MG Marg, Ward number 11 of Gangtok Municipal Corporation. I have decided in the last minute to run this election simply because I am born and brought up here and I have tremendous love for my town Gangtok. I am the fifth generation resident of this particular area in Gangtok. And I see so many issues pertaining to this area. And let me tell you first that this particular ward, हाम्रो यो वार्ड चाहिँ खाली गान्तोक लाल बजार र यो लोअर एमजी मार्ग मात्रै नभएर चाहिँ यो चाहिँ एउटा ठुलो पेरिफेरी छ यसको नामनाम छ हुरुरे डाँडा छ तपाईको नेशनल हाइवे छ पानी हाउस छ अन्त अलग अलग जग्गाको अलग अलग समस्याहरू छ एन्ड एट द सेम टाइम आई हेभ सीन दैट द प्रब्लम्स दे कीप चेन्जिङ द शेप अब 10 वर्ष पहिला अलगै प्रब्लम थियो 15 वर्ष पहिला अलगै प्रब्लम थियो आज अलगै प्रब्लम छ अन्त आई क्यान सी द प्रब्लम्स फ्रम माई पर्सपेक्टिभ आजको परिवेशमा मैले आफ्नो मलाई लाग्छ कि मलाई सबै थाहा छ यहाँको प्रब्लम के छ भनेर बट द्याट मे नट बी ट्रू अल द टाइम अब यस्तो हुनसक्छ कि मेरो सन्दर्भ मलाई लाग्छ कि दिस माइट बी द प्रब्लम बट एभ्री इन्डिभिजुअल मे बी क्यारिङ सम इस्युज विथ देम that they want the redressal from कसैले आएर उनीहरूको कुरा सुनिदिनु बुझिदिनु अन्त हामीले त्यसलाई चाहिँ राम्रोसित प्रब्लमलाई चाहिँ क्लासिफाई गर्ने इच्छा थियो मलाई कि यो प्रब्लम चाहिँ म अगर अगाडि आउनु सक्यो र अन्त जनताको अन्त हाम्रो स्टेक होल्डर्सको केही प्रब्लममा मैले भागीदारी गर्नु सकेँ भने चाहिँ आई मे बी अ स्ट्रङ क्याटलिस्ट फर सम चेन्ज एन्ड द्याट इज वान थिङ अनदर थिङ इज आई वान्टेड to make myself understand that what is the role of the counselor. अब मैले देखेँ कि मैले सबै साथीहरूले भन्दैछ कि अब काउन्सिलर भएपछि हामीले यो बनाउँछ हामीले नाली बनाइदिन्छ हामीले यो बनाइदिन्छ ओल्ड एजको लागि यस्तो गरिदिन्छ विल मेक ग्यान्टक समथिङ अन्त यसलाई यस्तो गरिदिन्छ देन आई ट्राई टु एनालाइज वाट एक्ज्याक्टली इज ह्यापनिङ अन्त मलाई लाग्यो कि एउटा ग्यान्टोक इज ऱ्यापिडली ग्रोइङ टुवर्ड्स द अर्बनाइजेसन त्यो अर्बनाइजेसनको लागि चाहिँ एउटा प्यारलल सिस्टम प्यारलल एभोल्युसन पनि हुनुपर्छ प्यारलल एभोल्युसन अफ माइन्डसेट पनि भयो भने मात्रै गान्तोकको ट्रु अर्बनाइजेसन हामीले अचिभ गर्नु सक्छ त्यसको लागि चाहिँ वाट आई फिल देयर हेज टु बी अ सिस्टम वेयर बाई वी फिल द्याट एभ्री वान इज इक्वल वी हेभ अ फिलिङ अफ एबन्डेन्स टुवर्ड्स एनीबडी वी हेभ अ सेन्स अफ बिलोङ्गिङ त्यसको लागि चाहिँ हामीले धेरैवटा सिस्टम चेन्जहरू ल्याउनुपर्छ ऱ्यापिड चेन्ज पनि गरेर हुँदैन बिकज हाम्रो सिस्टम इज अलरेडी इन अ प्लेस वी हेभ द गभर्मेन्ट स्ट्रङ गभर्मेन्ट मेकानिजम वेयर बाई हाम्रो अलग अलग डिपार्टमेन्टहरू छ जस्तो पावरको लागि इलेक्ट्रिसिटी डिपार्टमेन्ट पावर डिपार्टमेन्ट छ पानीको लागि पिएचई डिपार्टमेन्ट छ अन्त अरू पनि नाना थरीको हेल्थको लागि देयर इज अ हेल्थ डिपार्टमेन्ट हामीले चाहिँ एज अ काउन्सिलर वी क्यान just strengthen the system. We can be a catalyst for the change. We can become a very strong bridge to point out to the authorities कि कहाँ चाहिँ हामीलाई प्रब्लम छ भनेर अब सबसे ठुलो प्रब्लम त हाम्रो अहिले यहाँ के छ भने हाम्रो भोटर्सहरू भोटै गर्नु आउँदैन उनीहरू कन्फ्युज छ हामीले कहाँ भोट गर्नुपर्ने हो के गर्नुपर्ने हो कसलाई गर्नुपर्ने हो बिकज द प्रब्लम इज वी क्यानोट रिच टु द भोटर्स all the candidates cannot reach to the voters. It's just like having one shop in the remote place in the in a village
वेयर बाई अब उसकोमा केही अप्सनै छैन बायरकोमा, अन्त उसले एउटै दोकानबाट सामान किन्नुपर्ने। सबसे पहिला चाहिँ वी हेभ टु आइडेन्टिफाई कि हाम्रो भोटर्सहरू कहाँ छ, त्यो चाहिँ कसरी, के चाहिँ मुद्दाहरू छ जसले गर्दाखेरि चाहिँ यो प्रब्लमहरू हुँदैछ। अन्त आई वान्टेड दिस प्रब्लम टु बी रिजल्भ एन्ड द सिस्टम टु बी पुट इन्टु द प्लेस इफ आई बिकम अ काउन्सिलर अफ माई वार्ड। अन्त हामीले चाहिँ त्यो एकैचोटि हामीले ऱ्यापिड चेन्ज गर्नु खोज्यो, नयाँ नयाँ चिज गर्नु खोज्यो, पुरानो चिजलाई चाहिँ हामीले ओभरलुक गऱ्यो भने चाहिँ के हुन्छ, इट क्यान बिकम डिजास्टरस। हामीले राम्रो प्रकारले सिस्टमेटिक प्रकारले सबै जुन चाहिँ चिज हाम्रोमा रिसोर्सेसहरू छ त्यसलाई स्ट्रेन्थन गर्दै गयो भने चाहिँ मलाई लाग्छ कि भावी पिँढीमा वी क्यान लिभ अ बेटर वर्ल्ड फर देम। वाट एभर वी हेभ इनहेरिटेड इन आवर लाइफ वी क्यान लिभ समथिङ बेटर फर देम। एन्ड गान्तोक इज सच अ ब्युटिफुल प्लेस। होलिस्टिक डेभलपमेन्ट अफ गान्तोक इज भेरी मच अ निड अफ एन आवर। अब त्यसको लागि चाहिँ हामीले अब धेरै कुरा गर्नु सक्छ। हामीले चाहिँ एउटा लाइक अब यहाँनिर एउटा फिटनेसलाई पनि एउटा मुभमेन्ट जस्तो बनाउन सक्छ। वी क्यान पार्टनर विथ द जिम, वी क्यान पार्टनर विथ भेरियस अर्गनाइजेसन पर्टेनिङ टु योगा मेडिटेसनहरू गरेर चाहिँ मान्छेको माइन्डसेट चाहिँ अब हामीले अलिक अझै स्वच्छता पोजिटिभिटीले भर्नु सक्यो भने चाहिँ बिस्तारै हाम्रो परिवेश चाहिँ क्लिन भएर जानु सक्छ होला जस्तो लाग्छ मलाई। इलेक्सन योपालि अनाउन्स गर्नुभयो, त्यो चाहिँ उहाँको एउटा भिजनरी लिडरसिप, आई वुड रादर से अ प्रिन्सिपल सेन्ट्रल लिडरसिप दर्शाउँछ यो कुराले चाहिँ। अन्त उहाँको त्यो प्रिन्सिपल सेन्ट्रल लिडरसिपको कारणले गर्दाखेरि चाहिँ यो पार्टीलेस इलेक्सन हुँदैछ, जो त्यही इन द सेम लाइन अफ पञ्चायती राज डेभलप्ड बाई कोइन्ड बाई महात्मा गान्धी। अन्त त्यो सिस्टमलाई चाहिँ हामीले डाइल्युट नपारौँ, बल्कि त्यसलाई स्ट्रेन्थ दिउँ। लेट्स मेक दिस इलेक्सन अ ग्रिन इलेक्सन भन्दाखेरि चाहिँ let's minimize the wastage, let's minimize the noise, let's minimize the show off, let's minimize the sloganeering। हामीले स्लोगन गरेर सो अफ स्ट्रेन्थ गरेर त्यो सब गर्दाखेरि हामीले दुनियाँभरको वेस्टेज एन्ड पोल्युसन गर्दैछ। अन्त लेट्स मेक इट अ भेरी नाइस ग्रिन काइन्ड अफ इलेक्सन, जो चाहिँ हाम्रो बादमा सबैले यसलाई फलो गर्नु सकोस् भनेर नि एउटा पुरा कन्ट्रीको लागि एउटा मोडल इलेक्सन बनाऊ यसलाई 31 मार्चमा आउने इलेक्सनमा। अन्त अर्को कुरा चाहिँ अब पार्टीलेस भए तापनि हामीले यो भन्नु सक्दैन कि को पार्टीको को नपार्टीको। एक त वन्स द गभर्मेन्ट इज इन प्लेस, वी आर अफ द गभर्मेन्ट एन्ड गभर्मेन्ट इज आवर्स। हामी सरकारको, सरकार हाम्रो। अन्त त्यो माइन्डसेटले लिएर सरकारको हात मजबुत गरेर हामीले राम्रो प्रकारले यो इलेक्सनलाई सक्सेसफुल पारेर राम्रो मान्छे आओस्, अन्त सबैको सोच मिलोस्। अब आज म जनतालाई डाइरेक्ट भोट मात्रै मलाई त्यसै भोट दिनु भनेर भन्दिनँ। मेरो सोच र उहाँको सोचमा चाहिँ समावेश भयो भने मात्र मलाई भोट दिनुहोस्। मेरो सोचसँग तपाईँ सहमत छैन भने तपाईँकोमा कुनै अप्सन नभएर मलाई भोट नदिनुहोस्। मेरो सोच र तपाईँको सोचमा चाहिँ काहीँ नै समावेश छ, काहीँ नै त्यहाँनिर सिन्क्रोनाइजेसन र कोअर्डिनेसन छ भने चाहिँ आई रिक्वेस्ट यु फर द भोट एन्ड आई हेभ अ स्ट्रङ विल। I can commit you that I intend to do something nice for my town Gangtok. My hometown पनि हो, मेरो birth place पनि हो। अन्त I can make a strong commitment to myself that I can do something good for it. Gangtok राम्रो छ, यसलाई अझै राम्रो बनाऊ। अन्त त्यही कमिटमेन्टको लागि साथमा चाहिँ मैले I have decided that I'll be contesting running this election on 31st of March 2020. हेर्नुहोस्, यो जुन चाहिँ भोटर्सको जुन चाहिँ राइटको कुरा गर्नुभयो, यो चाहिँ यसले चाहिँ आर्टिकल, आई एम अ स्ट्रङ सपोर्टर अफ आर्टिकल 371F। अन्त यो अगर हामीले कसैलाई एबन्डेन्ट फिलिङले उनीहरूलाई हामीले जीविका अर्जन गर्नु दिए भने चाहिँ इट इज नट एट अल अ डेल्युसन अफ आर्टिकल 370। इट हेज गट नथिङ टु डु विथ आर्टिकल 371F। हामीले खालि यति मात्रै भने चाहिँ यहाँ बसोबासो गरेर जसलाई भोटर्स कार्ड दिएको छ त्यो भोटर्स कार्ड दिएको मान्छेलाई चाहिँ ट्रेड लाइसेन्स दिया जाओस्, हामीले त्यति मात्रै भनेको छ। अगर आर्टिकल 371लाई डाइल्युट हुनु हो भने चाहिँ त्यो मान्छेहरूलाई चाहिँ भोटर कार्डै नदिनुपर्ने हो। वी शुड डिनाई देम आइदर अफ द। हामीले उनीहरूलाई भोट मागेर चाहिँ सरकारमा चाहिँ आउने,
सर्काउन उनीहरूको भोट लिएर चाहिँ हामी सर्काउनुमा चाहिँ आउने चाहना छ, त्यति बेला चाहिँ आर्टिकल 371 डेल्युट हुँदैन। तर फेरि उनीहरूलाई चाहिँ जीविका अर्जन दिने मौका दिँदाखेरि चाहिँ आर्टिकल 371 डेल्युट हुने, आई थिङ्क दिस इज भेरी कन्ट्रारी एन्ड भेरी आइरोनिकल। हजुर, अब कुनै पनि मान्छेले कहीँ पनि भोटर कार्ड सार्नु सक्छ है। आज अब तपाईँको यो चेन्नईको मान्छेले पनि यहाँनिर आएर भोटर्सको त्यही कारण चाहिँ यो चाहिँ डिबेटको विषय हो। हामीले यस्तो गर्नुसक्छ कि उसले कुनै अथोरिटीहरूसँग मिलेर कुरा गर्न सक्छ, उसले एउटा पास्ट इलेक्सनमा भोटिङ गरेको भइसकेको हुनुपर्छ कि चाहिँ है, नभए चाहिँ उसको भोटर कार्ड सुड बी एटलिस्ट, अब प्रेजेन्ट भोटर कार्ड त्यस्तो कुनै प्रब्लम आयो भने चाहिँ अहिले तुरन्तै सिफ्ट भएको भोटर कार्डलाई चाहिँ कमसेकम एउटा कुलिङ। हजुर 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 होइन, त्यही होइन तपाईँ होइन, यसमा हामीले कट अफ इयर लगाउनु सक्दैन। यसमा तपाईँ जस्तोलाई नै समस्या हुँदैन, जो तपाईँले 3 जेनेरेसनदेखि यहाँ बस्नु भएको छ, 5 जेनेरेसनदेखि अहिले आउनेले चाहिँ तपाईँहरूलाई नै पछाडि फेरि साइडलाइन गरिदिँदैन, समस्या तपाईँलाई नै हुँदैन। आई अन्डरस्ट्यान्ड द्याट। तर यसलाई अहिले अगर यो कुरालाई चाहिँ पुरा कन्ट्रोल्ड वेमा हामीले राख्नु सकेको भए चाहिँ तपाईँले भन्नुभएको कुरा सही हो, तर आर वी एबल टु कन्ट्रोल इट? हामीले अनलाइन सपिङलाई रोक्नु सकेको छैन। लालबजारको टेरेस जस्तो मेलालाई हामीले जब रोक्नु सकेको छैन भने चाहिँ यहाँबाट 10 वर्ष 15 वर्ष 25 वर्ष 1975 र अहिलेको टाइममा अहिले कति वर्षको 45 इयर्स बितिसकेको छ। जो मान्छे 1976 मा आयो उसले के बिगारेको थियो र उसले एउटा ट्रेड लाइसेन्स पाउनु सक्दैन। हेर्नुहोस् है, कि चाहिँ हामीले यस्तो गर्नुसक्छ कि तपाईँ यहाँनिर भोटर कार्ड तपाईँले अब्टेन गरेको तपाईँको 3 वर्ष भइसकेको बितेर गएको होस् या 5 वर्ष भइसकेको छ तब हामीले तपाईँलाई दिन्छ भनेर त्यो कुरा चाहिँ सल्लाहको साथमा कुनै गर्नु सक्छ। तर हामीले भन्नु सक्दैन कि 1975 भन्दा पहिलाकोलाई मात्रै दिने भनेर जाँदा चाहिँ मिल्दैन। अगर त्यो अहिले 10 वर्ष पहिला हामीले कुरा गरेको भए ठिकै थियो, 5 वर्ष पहिला गरेको ठिकै थियो, तर अहिले नाउ वी आर इन अ डिफ्रेन्ट एरा। न अब अनलाइन सपिङ छ, अब हामीले यहाँनिर कम्पनी बनाएर धेरै किसिमको काम गर्नु सक्छ। कम्पनी बनाएर इभन हामीले रुरल एरियामा ल्यान्डहरू पनि किन्दैछ, कुनै थुप्रो कुराहरू हुँदैछ। त्यसले गर्दा अब इन्डाइरेक्ट कुनै कुरा हुँदैछ भने डाइरेक्टली एउटा स्मल बिजनेसम्यानलाई चाहिँ इरेस्पेक्टिभ अफ कास्ट, क्रिड एन्ड रेस त्यसलाई चाहिँ हामीले किन मार्नु? एउटा जब हामीले ठुलो कम्पनीलाई पेन्टालुन यहाँको हो, पेन्टालुन त सिक्किमको होइन, तर उयो त्यो ठुलो कम्पनी हो र प्राइभेट लिमिटेड कम्पनी हो। पेन्टालुनले आएर बिजनेस गर्दैछ यहाँनिर 1975 होइन, बिग बजारले गर्दैछ बिजनेस। अब बिग बजारलाई बिजनेस गर्नु दिनु, पेन्टालुनलाई बिजनेस गर्नु दिनु, तर एउटा मान्छे जसको एउटा पुरा क्यापिटल 50,000 रुपिस 1 लाख छ त्यसलाई चाहिँ हामीले चाहिँ भोट मागेर हामी अगाडि बढ्नु सक्छ, तर तिनीहरूलाई भन्छ कि हामीले तपाईँलाई ट्रेड लाइसेन्स चाहिँ तपाईँलाई नदिउँ। दिस इज आइरोनिकल। त्यो भन्नु चाहेको मेरो विचारले चाहिँ कट अफ इयर सुड बी भेरी वेल। तपाईँले जब ट्रेड लाइसेन्स यहाँनिर तपाईँले अप्लाई गर्नुहुँदैछ, त्यो ट्रेड लाइसेन्स अप्लाई गरेको एउटा मिनिमम अब तपाईँले 3 to 5 इयर्स चाहिँ यहाँ बसेको भइसकेको हुनुपर्छ भने चाहिँ 5 इयर्स भन्दा भयो नि त। 5 वर्ष चाहिँ यहाँनिर बसोबासो गरेको छ भने चाहिँ तपाईँले ट्रेड लाइसेन्स अप्लाई गर्नु सक्छ भनेर गर्नु सक्छ। क्लासिफिकेसन अफ भोटर्स, यो क्लासिफिकेसन अफ भोटर्स चाहिँ के छ भने यसको लागि चाहिँ मैले 2-3 वर्ष भइसक्यो म आफ्नो भोइस उठाउँदै आएको छु। यहाँनिर इलेक्सनभन्दा पहिला पनि यही टासी डिलेकमा अप्रिल 2019मा मिटिङ हुँदा पनि मैले यो कुरा गरेको थियो। अब यहाँनिर जुन चाहिँ भोटर्सको क्लासिफिकेसन छ त्यो क्लासिफिकेसन चाहिँ अलिकति नमिलेको जस्तो लाग्यो मलाई। अब यहाँ एउटा पर्टिकुलर सेगमेन्टलाई चाहिँ दे बिन क्लासिफाइड एज अदर्स। द पर्टिकुलर सेगमेन्ट अफ भोटर्स आर क्लासिफाइड एज अदर्स भनेर अन्य भनेर उनीहरूलाई क्लासिफाई गरेको छ। आई डु नट अन्डरस्ट्यान्ड कि मतलब भोटर्स सुड बी क्लासिफाइड एज अदर्स, दे डिजर्भ टु बी रेकग्नाइज्ड अनरेबली। अब अदर्स भनेपछि त अलिकति एउटा साह्रै अनरेबल खाले वर्ड त मलाई लागेन। अब उनीहरूलाई एउटा कुनै कम्युनिटीको नामले या कुनै यस्तो प्रकारले जस्तो सबैलाई क्लासिफाई गरेको छ त्यस्तो प्रकारले क्लासिफाई गरेर यो अन्य भन्ने वर्ड चाहिँ, अदर्स भन्ने वर्ड चाहिँ नट भेरी अनरेबल फ्रम माई पोइन्ट अफ भ्यू। अब यसलाई अगर सबैको उयो छ भने यो कमसेकम यो अन्यलाई चाहिँ, अन्य भन्ने चिजलाई चाहिँ आई स्ट्रङली अब्जेक्ट। अन्त अदर्स भन्ने यो क्लासिफिकेसन चाहिँ हुनु पर्दैन, नहुनु पर्ने हो। अब म आएँ भने यो चिजमा पनि मैले काम गरेर चाहिँ अथोरिटीहरूसँग एउटा सिन्क्रोनाइजेसन कोअर्डिनेसन गरेर चाहिँ यसलाई कसरी हुन्छ एउटा त्यसलाई अनरेबली रेकग्नाइज गराउनेमा म एउटा
क्याटलिस्ट बनिने जानेछु। एन्ड देन वी सेन्सेस पर्मिट एन्ड लाइसेन्स भनेपछि अब पर्मिट भनेपछि अब ट्याक्सी पर्मिट छ, ट्रेड लाइसेन्स छ, अरू पनि नाना थरीको स्टेटमा रिलेटेड कतिवटा डकुमेन्ट्सहरू हुन्छ। दिस मिन्स अफ राइट टु लिभलीहुड, दिस मिन्स टु राइट टु लाइभलीहुड शुड बी ग्रान्टेड टु एभ्रीबडी, everyone listed in the electoral roll। जसको नाम भोटर लिस्टमा छ त्यसले आफ्नो जीविका अर्जित गर्नु लागि जो साधन छ त्यो साधन पाउने चाहिँ उनीहरूलाई अधिकार हामीले दिलाउनु पर्छ। फन्डामेन्टल राइट, यो एउटा फन्डामेन्टल राइट हो संविधानको। आई थिङ्क आर्टिकल 29A मा डिफाइन गरेको छ राइट टु मिन्स टु राइट टु लिभलीहुड। ट्रेड लाइसेन्स पनि मिन्स टु राइट टु लिभलीहुड हो। यसलाई चाहिँ हामीले गभर्मेन्टसँग अथोरिटीहरूसँग एउटा गोष्ठी गरेर एउटा परिचर्चा गरेर हामीले के कसो गरेर हुन्छ कि जसको पनि सिक्किममा ट्रेड लाइसेन्स छ उनीहरूले चाहिँ यो मिन्स टु लिभलीहुड भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई ट्रेड लाइसेन्स चाहिँ सजिलै पाउनु हक छ। आज हेर्नुहोस् सिलिगुडीमा रेस्ट अफ इन्डियामा ट्रेड लाइसेन्स सजिलो पाउँछ, तपाईँले बिहान अप्लाई गऱ्यो भने बेलुका पाउँछ। ट्रेड लाइसेन्सको फिस पनि कम्ती छ यहाँभन्दा। अब त्यहाँ गएर ट्रेड लाइसेन्स सजिलो पाउँछ भनेर आज मैले घर छोडेर सिलिगुडी या बेङ्गलमा त गएर बिजनेस गर्दैन। त्यस्तो प्रकारले बाहिरको मान्छे पनि त्यसै चाहिँ मतलब इन्फ्लक्स भएर आउँदैन कि ट्रेड लाइसेन्स दियो भन्दैमा सबैजना त आउँदैन। एभ्रीबडी क्यानोट ह्याभ अल द डकुमेन्ट्स, बट दे शुड बी कन्सिडर्ड अ भेरी मच पार्ट अफ द सिस्टम। अन्त उनीहरूलाई ट्रेड लाइसेन्स हामीले रोक्नु हुँदैन। आज जेफ बेजोस छ, हिज अ CEO अफ एमाजोन। क्यान वी आस्क हिम कि तपाईँले ट्रेड लाइसेन्स मात्रै दिनुहोस् अन्त मात्रै हामीले तपाईँलाई अनलाइन पर्चेस यहाँ सिक्किममा अलाउ, सपिङ चाहिँ सिक्किममा अलाउ गर्छ भनेर। क्यान वी टेल द पिपल हु आर होल्डिङ 24 आवर्स मेला इन लालबजार टेरेस कि तपाईँको ट्रेड लाइसेन्स चाहिँ कहाँ छ भनेर। सो द्याट काइन्ड अफ मेन्टल एबेन्डेन्स चाहिँ हामीले डेभलप गराउनुपर्छ कि जसले गर्दाखेरि यो ट्रेड लाइसेन्स र पर्मिटमा चाहिँ कसैलाई प्रब्लम नहोस्। सबैले आफ्नो जीविका त्यो 1975 भन्दा पहिलाको मान्छे होस् या 1975 को बादको मान्छे होस्, दे शुड बी ग्रान्टेड द ट्रेड लाइसेन्स very इजिली। इट इज अ कन्स्टिट्युसनल राइट ग्रान्टेड टु देम। डिस्ट्रिब्युसन अफ इलेक्ट्रिसिटी, वाटर, PDS, रासन, LPG शुड बी हेसल फ्री। यसको लागि चाहिँ अब वी आर टकिङ अबाउट द स्मार्ट सिटी। I think more than, if I am not wrong, I do not have the data properly with me. I think 650 crores have already been spent on the smart, have already come for the smart city thing. अब जब स्मार्ट सिटीको हामीले कुरा गर्दैछ भने अब यो इलेक्ट्रिसिटी भयो, वाटर भयो, PDS, LPG, अरू यो ड्रेनेज भयो, इलेक्ट्रिसिटी भयो, त्यो त इस्यु नै नहुनुपर्ने हो। दे सुड नट बी मेड एन इस्यु कि यसको लागि चाहिँ हामीले यस्तो गर्नुपर्छ त्यो गर्नुपर्छ। द सिस्टम इज अलरेडी इन द प्लेस। वाइ देयर इज ए कन्सेप्ट अफ स्मार्ट सिटी? यो त अब सेन्ट्रल गभर्मेन्टको एउटा सिस्टम हो। अन्त हाम्रो आफ्नो प्रेसियस मोमेन्ट अफ लाइफ चाहिँ आज बत्ती छैन, बत्तीको लागि के गर्नु, आज पानी आएन, आज यो आएन। वी आर स्पेन्डिङ सो मच अफ एनर्जी एन्ड टाइम लुकिङ फर दिस एम्युनिटिज। दे शुड बी मेड हेसल फ्री एन्ड इक्वल टु अल। अन्त देन वी आर टकिङ अबाउट द पब्लिक युटिलिटिज। Public utilities should be adequately provided and appropriately located. Public utility भनेपछि तपाईको पब्लिक टोयलेटहरू छ। पब्लिक टोयलेटहरू आजभन्दा 50 वर्ष पहिला बनिएको जहाँ पब्लिक टोयलेट थियो त्यति बेला त्यो परिवेशमा, त्यो सन्दर्भमा, त्यो कन्टेक्स्टमा त्यति बेला जब अलग यस्तो प्रकारले थियो होला, त्यसको छेउछाउमा घरहरू थिएन होला, फरकिलो जग्गा थियो होला, मान्छे पनि कम्ती थियो त्यसलाई युज गर्नु लागि। अहिले हामीले अहिलेको टाइममा चारैतिर घरहरू भएको छ। त्यहाँनिर धेरै प्रब्लमहरू छ। त्यहाँ स्टेन्सको प्रब्लम छ, त्यहाँ ड्रग अब्युजको प्रब्लम छ, स्मोकिङको प्रब्लम छ। अन्त अगर त्यहाँ त्यो पब्लिक टोयलेटको ड्रेन कहाँबाट जाँदैछ त्यसको प्रब्लम छ। अन्त त्यो सबै कुराहरूलाई हामीले वी हेभ टु फाइन्ड आउट एन्ड वी हेभ टु मेक एन असेसमेन्ट कि आर दे एडुकेटली प्रोभाइडेड, के तिनीहरू सफिसियन्ट छ, आर दे एप्रोप्रिएटली लोकेटेड। अगर उनीहरू एप्रोप्रिएटली लोकेटेड छैन भने चाहिँ त्यसलाई रिलोकेसन पनि गर्नु सक्नुपर्छ, जहाँ चाहिँ पब्लिकले त्यसलाई आरामले युज पनि गर्नु सकोस्, अन्त कसैलाई प्रब्लम पनि नहोस्। इट शुड बी अपग्रेडेड और रिलोकेटेड इफ इट कजेस न्युसेन्स टु द नियरबाई इनहेबिटेन्ट्स ड्यू टु स्टेन्स, सब्सटेन्स अब्युज एक्सेट्रा। अब यो सब्सटेन्स अब्युजको मुद्दा अलग्गै छ, म यसलाई अलग्गै टेकअप गर्छु यो बातमा। करेन्ट एउटा के कुरा छ भने अब बाहिर खोलेर कसैले भन्दैन, प्लेन्स पिपुल्स एन्ड हिल्स पिपुल भन्ने
यहाँ एउटा भित्र एउटा द्वन्द्व त छ तपाईँ मान्छु मान्नुहुन्छ मान्छु इन्सिक्योर यहाँको मान्छेहरू अहिले पनि इन्सिक्योर भएको कारण चाहिँ के हो भने यहाँको बिजनेस चाहिँ बाहिरको मान्छेको हातमा गयो भन्ने यहाँको मान्छेको इन्सिक्योरिटीको मेन एउटा रिजन त्यो हो तपाईँले आज 5 इयर्स भने एउटा कुनै मान्छे आएर 5 वर्ष यहाँ बस्यो केही काम गर्यो कसैकोमा मुनिमै गऱ्यो सपोज कसैको दोकानमा मुनिमै गऱ्यो भने भोटर आइडी कार्ड लिएर अन्त मान्छेले भोलिको दिनमा 5 वर्ष बसेर जस्तो तपाईँले लाइसेन्स पायो भने त्यो त यहाँको जुन तपाईँको अपर्च्युनिटी छ सिक्किममा टुरिज्मले ल्याएको अपर्च्युनिटीहरू जुन छ त्यसलाई ग्रेप गऱ्यो भने त यहाँको मान्छेहरू र प्लेन्स पिपल र हिल्स पिपलको जुन अन्डर करेन्ट जुन एउटा द्वन्द्व छ त्यो बाहिर निस्किँदैन झन् बढ्दैन त द्वन्द्व यसमा म अलिकति भन्न चाहन्छु है जो यहाँको खाटी भनौँ न अब आरसी होल्डर पनि होइन जो सिवाई होल्डर हुन्छ सिक्किम सब्जेक्ट होल्डर छ जो चाहिँ बिजनेसमा जसको फर्स्ट जेनेरेसन यहाँको उसले सेकेन्ड जेनेरेसन हुँदैछ है उहाँहरूमा त्यो इन्सिक्युरिटी हुँदैन उहाँहरू किनभने जो तलबाट अहिले आउँछ उहाँहरू त अब कति जेनेरेसनदेखि चाहिँ बिजनेस गर्दै आएकोहरू अब जन्डाहरू हुन्छ उनीहरू त होइन उनीहरूको पैसाको मामलामा होस् कि बिजनेस कसरी गर्नुपर्छ भन्ने त्यो एउटा सोच उनीहरूको ज्ञानको कुरामा होस् होइन त्यस्तोमा चाहिँ बाहिरबाट आउनेले फेरि पछाडि मार्केट डल्लै क्याप्चर नगर्ला होइन तर मैले तपाईँले भनेको कुरा तपाईँको कन्सर्न त्यो तपाईँको कन्सर्न मेरो पनि कन्सर्न हो आइ एम नट त्यही हाम्रो त्यो डिफ्रेन्समा हामीले कमनालिटी खोजौँ न त्यसमै है मैले भन्नु चाहेको चाहिँ के हो भने तपाईँको इन्डाइरेक्टली यो प्र्याक्टिस चलि नै राखेको छ नि अब तपाईँले होटलको कुरा गर्नुभयो तपाईँले टुरिज्मको कुरा गर्नुभयो होटल र टुरिज्म के हाम्रो खालि यहाँनिर लोकलले हामी मात्रै चलाउँदैछौँ अब बाहिरबाट हामीले नै त्यसलाई लिजमा हजुर यो इस्युलाई लिएर जुन तपाईँको भने लिज आउट लिएर अब मारवाडी अब कम्युनिटीको कुरा आयो मारवाडी कम्युनिटीमा त्यस्तो नहोला हामीले जुन अनुसार मारवाडी कम्युनिटीमा हामीले देखेको छैन तर विशेष गरेर जुन पुरानो बिहारी कम्युनिटीहरूको पुरानो मान्छेहरूले हामीलाई के भन्छ भने जुन नयाँ बिहारी कम्युनिटीको मान्छेहरू आयो होइन त्यसले चाहिँ हामी पुरानो बिहारी कम्युनिटीको मान्छेहरूलाई चाहिँ हामीलाई इन्सिक्योर फिल गराउँदैछ भन्ने चाहिँ पुरानो बिहारी कम्युनिटीको मारवाडी कम्युनिटीमा त्यस्तो बाहिरबाट आएको हामीले जुन पुरानो छैन तर बिहारी कम्युनिटीमा त भएको छ अनि भोलिको दिनमा त्यस्तै अरू प्रब्लम चाहिँ क्रिएट हुँदैन भन्ने कुरा नि होइन यसको दुईटा यो कोइनको दुईटा साइड छ हेर्नुहोस् है एउटा कुरा चाहिँ इन्डाइरेक्टली यो प्र्याक्टिस हुँदैन गइरहेछ हामीले नै आफ्नो होटलहरू आफ्नो जग्गा जमिन लिजमा दिइरहेछ हामीले आफ्नो ट्रेड लाइसेन्सलाई पनि हामीले लिज गर्दैछ हामीले ट्रेड लाइसेन्सलाई सबलेट गर्दैछ मेरो नाममा ट्रेड लाइसेन्स म लोकल हो मेरो नाममा ट्रेड लाइसेन्स छ यो गैर कानुनी हो के होइन मैले तपाईँलाई के भनेको नि आइदर हामीले के गर्नुपर्छ भने जुन चाहिँ यो प्र्याक्टिस चलिरहेको छ इफ अ इलिगलिटी कन्टिन्युस फर सम टाइम डज नट मेक इट लिगल इट डजन्ट बिकम लिगल बाई डिफल्ट यो ट्रेड लाइसेन्सलाई हामीले सबलेट गरेर हामीले यो कुरालाई डाइल्युट गर्दैछ भने त्यो कुरालाई चाहिँ रेगुलराइज गरौँ कि चाहिँ त्यसलाई बन्द गर्नु पर्यो कि चाहिँ त्यसलाई पुरै बन्द गर्नु पर्यो हामीले ट्रेड लाइसेन्सलाई पनि उयो नगरौँ हामीले आफ्नो होटलहरूलाई कम्ती मिनिमाइज गरौँ लिजमा दिनु हामीले यहाँ चलाएर लोकल इम्प्लोइमेन्टलाई जेनेरेट गरौँ यी लोकल मान्छेले आफ्नो काम गर्नु सकोस् इम्प्लोइमेन्टको नि समस्या कम्ती हुन्छ अन्त ट्रेड लाइसेन्सलाई नि हामीले सबलेट नगरौँ अगर हामीले इन्डाइरेक्टली यसलाई डाइल्युट गर्दैछ भने चाहिँ त्यसलाई रेगुलराइज गरेको राम्रो हो कि न अगर त्यसलाई गर्नु सकेन भने चाहिँ हामीले त्यो पहिलाको गभर्नमेन्टले जब आरसी इस्यु गर्यो नि हैन आरसी जब इस्यु रिप्रेजेन्टेटिभ दिएको थियो त्यसमा एउटा कुरा के थियो भने ट्रेड लाइसेन्स चाहिँ आरसी को आधारमा हुनुपर्छ र त्यसो हुँदाखेरि चाहिँ पुरानो हाम्रो जुन पुरानो मान्छेहरू छ तिनीहरूको चाहिँ सिक्योर हुन्छ भन्ने कुरा थियो नि त अहिले आएर फेरि त्यो कुरामा चाहिँ आरसी होइन अब लाइभलीहुडमा तपाईँले हाम्रो कुरा गर्नुहुन्छ चाहिँ अब इन्सिक्योर हुन्छ कि भन्ने कुरा मात्रै हो होइन हामीले नपाओस् होइन होइन प्रकाश सर म तपाईँलाई एउटा होइन मैले तपाईँलाई भन्नु तपाईँले कुरा एकदम ठिक हो अगर मैले आफ्नो मात्र सोच्नु हो भने चाहिँ हाम्रो त 1881मा आएको हो मलाई त जति पुरानो कानुनले पाउनु सक्यो मेरो लागि चाहिँ त्यति राम्रो हो नि तर यो इरेगुलेटरी भइ नै राखेको छ नि एभ्रीबडी नट एट अल होइन त्यो तपाईँले जुन चाहिँ भन्नुभयो कि भोटरलाई लोभ्याउनु लागि गरेको नट एट अल
त्यसको लागि चाहिँ हेर्नुहोस् उनीहरूले काम चलाइ नै राखेको छ नि अहिलेसम्म पनि काम चलाइराखेको छ उनीहरूले 500 रुपियाँ 1000 रुपियाँ महिनाको दिन राखेको छ त्यो दिएर उनीहरूले काम चलाइरहेको छ यसमा यो कुनै होइन कि मतलब यो ट्रेड लाइसेन्स तर दे विल ह्याभ मोर बेटर सेन्स अफ बिलोङ्गिङ बेटर सेन्स अफ अब तपाईँले ट्रेड लाइसेन्स दुनियाँभरको जग्गा कहाँ छ क्यान एनीबडी कम टु एमजी मार्ग पे 2 लाख रुपिस रेन्ट 3 लाख रुपिस रेन्ट दिएर त दोकान त लिनु सक्दैन एट द सेम टाइम इफ आई एम ह्याभिङ अ प्रपर्टी मेरो प्रपर्टीको रेन्टल भ्याल्यु चाहिँ इन्क्रिज भएर जान्छ अगर त्यसको डिमान्ड इन्क्रिज भएर गयो 4 जना मान्छेले गयो भने त्यो लोकल मान्छेलाई अगर तपाईँले पोजिटिभ वेमा हेर्नु गयो भने चाहिँ देयर विल बी मोर डिमान्ड 4 जना मान्छेले उसको दोकान खोज्यो भने उसको रेन्टल भ्याल्यु इन्क्रिज भएर जान्छ द्याट इज एडभान्टेज तर अहिले जुन चाहिँ भरि जो मान्छेले नयाँ मान्छे कोही पनि आउँदैन कम्ती आयो भने बहुत कम्ती आउँछ तर दे विल ह्याभ बेटर सेन्स अफ बिलोङ्गिङ उनीहरूको नाममा आफ्नो ट्रेड लाइसेन्स छ भने चाहिँ यहाँ चाहिँ हामीले यो प्र्याक्टिसलाई चाहिँ पुरै बन्द गर्नु पर्यो पुरै बन्द गरेर गर्नु पर्यो कि अगर कसैले ट्रेड लाइसेन्स लिज गरेको छ भने चाहिँ त्यो ट्रेड लाइसेन्स विल समरिकली क्यान्सल्ड अगर त्यो गर्नु सक्यो भने चाहिँ म त्यसको साथमा